नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेसन सोल्युसन, च्याप्टर वाइज क्वेसनको सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसन सेटको सोल्युसनहरूको भिडियो बनाएर हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानको थितिजलाई पार गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई कृपया लाइक र सेयर गर्नुहोला। हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनुहोला भन्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज चाहिँ म कक्षा 7 को नेपाली विषयको हाम्रो पाठ छ अवसरको सदुपयोग भन्ने जुन दैनिकी छ हो त्यसको चाहिँ अभ्यास खण्डमा हामी छिर्न गइरहेका छौँ। यसको अभ्यास हामी गर्नेछौँ। योभन्दा अगाडि हामीले अगाडिको भिडियोमा यो अवसरको सदुपयोग भन्ने दैनिकी हामीले पाठ पढेका थियौँ र यसको सारांश पनि हामीले सुनेका थियौँ, बुझेका थियौँ। यसबाट पाइने शिक्षाको बारेमा पनि हामीले कुरा गरेका थियौँ। अब यसको शब्द भण्डारको अभ्यासमा जाउँ है। यहाँ क नम्बरमा एउटा अभ्यास छ, दिएका अर्थ बुझाउने शब्द पाठबाट खोज्नुहोस् भनेर भनेको छ है। पैदल माध्यमबाट एक ठाउँबाट अर्को ठाउँ पुग्ने वा घुम्ने काम, यसलाई के भनिन्छ? यो भनेको चाहिँ पदयात्रा हो। के हो अरे? पदयात्रा। यो पाठमै छ है, तपाईँहरूले खोज्न सक्नुहुन्छ आफ्नो पाठ्य पुस्तक पल्टाएर। हिँडेर चाहिँ कुनै एउटा ठाउँबाट अर्को ठाउँमा पुग्ने काम अथवा घुम्ने कामलाई पदयात्रा भनिन्छ। त्यस्तै गरिकन अर्कोमा जाउँ। कुनै कुरा जान्ने इच्छा अथवा आकाङ्क्षालाई हामी के भन्छौँ? उत्सुक। के भन्छौँ अरे? उत्सुक अथवा उत्सुकता भनेर पनि भन्न सकिन्छ है। कुनै कुरा जान्ने इच्छा भनेको उत्सुकता। अर्कोमा जाउँ। मनलाई अन्त नडुलाई एकै कुरामा मात्र केन्द्रित गरेको है। मनलाई चाहिँ अरूतिर नचलाइकन नडुलाइकन एउटा ठाउँमा मात्रै केन्द्रित हुनुको अवस्थालाई के भनिन्छ? हामी एकाग्र भन्छौँ। के भन्छौँ अरे? एकाग्र। अर्को जाउँ। दायाँ अङ्ग शिव र बायाँ अङ्ग पार्वतीको गरी दुवैका आधा आधा अङ्ग मिलेर बनेको रूपलाई हामी के भन्छौँ? अर्धनारीश्वर है। अर्धनारीश्वर। तारकेश्वर क्षेत्रमा चाहिँ उनीहरू मन्दिर गएका हुन्छन् हैन, र त्यति बेला उनीहरूले अर्धनारीश्वरको मूर्ति त्यहाँ देखेका हुन्छन् है। आदि भगवान चाहिँ शिव, आदि चाहिँ पार्वती माताको। ल अर्को जाउँ। देश विदेश घुम्ने व्यक्ति। देश विदेश घुम्ने व्यक्तिलाई के भन्छौँ हामी? पर्यटक भन्छौँ। टुरिस्ट है, पर्यटक। ल यी सबै के हुन् त भन्दाखेरि यी सबै पारिभाषिक शब्दहरू हुन् है। परिभाषाले बुझ्न सकिने खालके शब्दलाई हामी पारिभाषिक शब्द भनेर भन्छौँ, जुन चाहिँ हाम्रो पाठहरूमा दिएको थियो। अब अर्कोमा जाउँ। अभ्यास नम्बर 2 मा उपयुक्त अर्थसँग जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ शब्द र अर्थ दिएको छ, हामीले जोडा मिलाउनु पर्ने छ है त। ल जाउँ। अब्बल भनेको छ। अब्बल भनेको के हो त? पहिलो नम्बरको, 1 नम्बरको उत्तम भनेर भन्न खोजेको है। त्यस्तै गरिकन वातावरण। वातावरण भनेको हाम्रो वरिपरिको परिवेश, इन्भाइरोमेन्टलाई हामी भन्छौँ वातावरण। अर्को जाउँ। समझदारी। समझदारी भनेको होसियारी है। विश्राम। विश्राम भनेको आराम गर्ने काम है, रेस्ट गर्ने कामलाई के भनिन्छ? विश्राम भनिन्छ। त्यस्तै वेशभूषालाई भने के भन्छौँ? पहिरन हैन। उनीहरूले लागेको कुरा, उनीहरूको पहिरनलाई वेशभूषा भनेर भनिन्छ। ल अर्को अभ्यासमा जाउँ। पाठबाट कुनै 5 वटा पारिभाषिक शब्द पहिचान गरी तिनको अर्थ लेख्नुहोस् भनेर भनेको छ। यहाँ अब मैले कलर लगाएको छु, हेर्नुहोस् है त। पारिभाषिक शब्द खोज्नुपर्ने छ 5 वटा, अनि तिनीहरूको अर्थ पनि लेख्नुपर्ने छ। अब पारिभाषिक शब्द भनेको के हो भने परिभाषाले मात्रै बुझिने, डिफिनेसनले मात्रै बुझिने खालका शब्दहरूलाई हामी पारिभाषिक शब्द भन्छौँ। जस्तो पाठमा हेर्नुहोस्, यहाँ सम्प्रेषण भन्ने शब्द छ, यो पारिभाषिक शब्द हो है। अब सम्प्रेषणको अर्थ के हुन्छ भने कुनै एक ठाउँ अथवा एक व्यक्तिबाट अर्को ठाउँ अथवा अर्को व्यक्तिमा कुनै समाचार अथवा विचार पुर्याउने कामलाई हामी के भन्छौँ? सम्प्रेषण भनेर भन्छौँ। ठिक छ। अर्कोमा जाउँ। संस्कृति भन्ने शब्द पनि यो पारिभाषिक शब्द नै हो। संस्कृति भनेको के हो?
समाजको रीतिरिवाज अथवा सामाजिक रीतिरिवाज र परम्पराको एउटा समष्टिगत रूप स्वरूप हो संस्कृति है। यसको यो अर्थ हो। अर्को पारिभाषिक शब्दमा जाउँ। इन्द्र जात्रा भनेर भनेको छ। अब इन्द्र जात्रा भनेको के हो त भन्दाखेरि भदौको शुक्ल चतुर्दशीमा चाहिँ काठमाडौँमा गरिने यो गणेश भैरव र कुमारीको एउटा यात्रा हो, एउटा जात्रा हो, जसलाई हामी भन्छौँ इन्द्र जात्रा। ठिक छ। अर्को हेरौँ, संविधान। संविधान भनेको पनि पारिभाषिक शब्द हो। संविधान भनेको देशको मूल कानुन है, देशको चाहिँ मेन ललाई हामी संविधान भनेर भन्छौँ। अर्को अर्धनारीश्वर भनेर भनेको छ है। अर्धनारीश्वर भनेको पनि यो पारिभाषिक शब्द नै हो, किनकि यो पनि परिभाषाले मात्रै बुझिन्छ। भनेको आदि शरीरको आदि भाग चाहिँ पुरुषको र आदि भाग चाहिँ नारीको भएको एउटा आकृतिलाई हामी के भन्छौँ, अर्धनारीश्वर भनेर भन्छौँ है। त्यस्तै प्रदूषण भनेर भनिएको छ। प्रदूषण पनि के हो त, पारिभाषिक शब्द नै हो है। प्रदूषण भनेको चाहिँ दूषित पार्ने काम हैन, रोग व्याधि अथवा स्वास्थ्यमा हानि गर्ने तत्त्वको सराईलाई हामी के भन्छौँ, प्रदूषण भनेर भन्छौँ है। दूषित पार्ने कामलाई प्रदूषण भनेर भनिन्छ। ल, यो पारिभाषिक शब्दहरू हामीले यहाँ लेखिसकेका छौँ। अर्को पनि छ, हेरौँ ल। राष्ट्र निकुञ्ज। यस्ता अनेक शब्दहरू छन् है यहाँ। राष्ट्र निकुञ्ज भनेको पनि पारिभाषिक शब्द हो। राष्ट्र निकुञ्ज भनेको चाहिँ कुनै पनि वनको सम्पदा हैन, जीवजन्तु पनि हुन सक्छन्, वनस्पति पनि हुन सक्छन् हो, त्यस्तो वनको सम्पदाको सुरक्षाका उद्देश्यले निर्माण गरिएको एउटा स्थल हो, निर्माण गरिएको एउटा ठाउँ हो, जसलाई भनिन्छ राष्ट्र निकुञ्ज है। त्यस्तै सङ्क्रमण। सङ्क्रमण भनेको पनि के हो त, एउटा पारिभाषिक शब्द नै हो। भनेको एक वस्तुबाट अर्को वस्तुमा हुने फैलावटलाई हामी के भन्छौँ, सङ्क्रमण भन्छौँ। सङ्क्रमणको अर्थ यहाँ पनि छँदैछ है, फिजिने काम, फैलावट है। ल, त हाम्रो यो 3 नम्बरको अभ्यास पनि सकिसकेको छ। अब अर्को अभ्यासमा जाउँ, 4 नम्बरको अभ्यासमा। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब हामीले यिनीहरूलाई वाक्यमा प्रयोग गर्नु पर्यो। ल हेरौँ, प्रदूषण। अब यहाँ प्रदूषणलाई प्रयोग गरेर एउटा वाक्य बनाउनु पर्यो। भनेपछि अहिले हाम्रो देशमा प्रदूषणको मात्रा निकै बढिरहेको छ है, अथवा अहिले हाम्रो देशमा वातावरण प्रदूषण निकै भइरहेको छ। यसरी पनि वाक्य बनाउन सकियो। सङ्क्रमण। अब अहिले भर्खर कोरोना भाइरसको सङ्क्रमण धेरै देखा परेको थियो, त्यही भएर कोरोना भाइरसको सङ्क्रमणबाट धेरै व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। यसरी। अर्को शब्दमा जाउँ, चित्रकला। मलाई चित्रकला अत्यन्तै मन पर्छ। यसरी पनि वाक्य बनाउन सकियो है। व्यायाम। व्यायामको के बनाउन सकिन्छ त भन्दा हामीले स्वस्थ रहन दैनिक व्यायाम गर्नुपर्छ। ल, अर्को छ निर्णायक। भनेको जसले निर्णय दिन्छ उसलाई निर्णायक भनेर भनिन्छ। हाम्रो विद्यालयमा भएको हाजिरी जवाफ प्रतियोगितामा निर्णायक मण्डलले मलाई पुरस्कृत गर्नुभयो। यसरी हामीले वाक्य बनाउन सक्छौँ। वायुमण्डल। वायुमण्डल भनेको हाम्रो एटमोस्फियर भनेर भनिन्छ है। त यसको के वाक्य बनाउन सकिन्छ भन्दा विभिन्न मानवीय गतिविधिका कारण वायुमण्डल, पृथ्वीको वायुमण्डल प्रदूषित भइरहेको छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यस्तै अक्सिजन। अब अक्सिजनको के वाक्य बनाउन सकिन्छ भन्दा हामीले बाँच्नको लागि अक्सिजन लिन्छौँ। यसरी। अथवा हामीले सास फेर्नको लागि अक्सिजन लिन्छौँ, अथवा वनस्पतिले खाना बनाउनको लागि अक्सिजन ग्यासको प्रयोग गर्दछन्। यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ। ल, अब जाउँ अर्को अभ्यासमा। 1 नम्बरको अभ्यास छ, तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेर भनेको छ। यो उच्चारण गर्नु पर्यो है त। विविधता, एकता, देश, ज्वलन्त, उदाहरण, संस्कृति, सन्देश, विदेशी, पर्यटक, सम्प्रेषण। ल, तपाईँहरू पनि यो सुनेर उच्चारण गर्नुहोला है त। अर्कोमा जाउँ। 2 नम्बरको अभ्यास छ, अवसरको सदुपयोग
पाठ तोकिएको समयमा पालो सस्वर वाचन गर्नुहोस् र उक्त पाठको विषयवस्तुका बारेमा छलफल गर्नुहोस् भनेर भनेको छ। अब यो पाठ हामीले वाचन गरिसकेका छौँ र यसको विषयवस्तुको बारेमा पनि छलफल गरिसकेका छौँ अगाडिको भिडियोमा, तपाईँले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। अब छोटकरीमा भन्ने हो भने यो पाठमा के कस्तो कुराको चाहिँ चर्चा परिचर्चा गरिएको छ भन्दा हामीले जुन अवसर हुन्छ, मौका हुन्छ, त्यो मौकालाई चिन्न सक्नुपर्छ हैन। र मौकालाई चिनेर हामी त्यो मौकालाई प्रयोग गर्न सक्यौँ, सदुपयोग गर्न सक्यौँ, अवसरलाई सदुपयोग गर्न सक्यौँ भने हामी सफल हुन्छौँ भन्ने कुराको एउटा यहाँ उदाहरण दिएको छ, एउटा चित्रकला मार्फत हैन, चित्र मार्फत। त्यस्तै यसमा चाहिँ हाम्रो पदयात्राको कुरा गरिएको छ, जसमा हाम्रो प्राकृतिक सुन्दरताको पनि बखान गरिएको छ। नारी र पुरुषको सहकार्य बिना चाहिँ हाम्रो संसार अपुरो हुन्छ भनेर अर्धनारीश्वरको जुन प्रतीकको पनि अलिकति चर्चा गरिएको छ। त्यस्तै सद्भाव, मेलमिलाप र सहकार्य भएको ठाउँमा चाहिँ आनन्दको अनुभव हुन्छ भन्ने कुरा पनि यहाँ गरिएको छ। त्यो भुटेको मकै सबैजनाले खाएका छन् हो, त्यस बेला यसको चर्चा भएको छ। त्यस्तै गरिकन यहाँ इन्द्रजात्राको वर्णन गरिएको छ, जसले के सङ्केत गर्न खोजिएको छ भन्दाखेरि हाम्रो देशमा विभिन्न जात जाति, विभिन्न भाषा बोल्ने मानिसहरूको बसोबास गर्दछ। उनीहरू मिलिजुली हैन सद्भावका साथ मेलमिलाप गरेर बस्दछन्। हाम्रो देशमा अनेकतामा एकता छ भन्ने कुराको यहाँ चर्चा गरेको छ। यस्तो विषयको यस पाठमा अवसरको सदुपयोगमा चर्चा भएको छ है त। ल अर्को जाउँ, तल दिएका प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस् भनेको छ। एक वाक्यमा उत्तर भन्नु पर्यो। ल हेरौँ, दैनिकीमा कति दिनको विषयवस्तु समावेश भएका छन्? 3 दिनको, असोज 1 गते, असोज 2 गते, असोज 3 गते है। भनेपछि 3 दिनको विषयवस्तु समावेश भएका छन्। अर्कोमा जाउँ, विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत कुन कार्यक्रमको आयोजना गरिएको थियो? कुन कार्यक्रमको? चित्रकला कार्यक्रमको आयोजना गरिएको थियो है। ल त्यस्तै अर्को जाउँ, पुरस्कार वितरण कार्यक्रम कसको अध्यक्षतामा सम्पन्न भएको थियो भनेर भनेको छ। पुरस्कार वितरण कार्यक्रम चर्चित चित्रकार चेतनको अध्यक्षतामा सम्पन्न भएको थियो। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अर्को जाउँ, चित्रकला प्रतियोगितामा को प्रथम भए? चित्रकला प्रतियोगितामा हाम्रो दैनिकीको म पात्र दिपा कार्की प्रथम भए अथवा भइन्, यसरी हामीले लेख्न सक्छौँ। ठिक छ। अर्को जाउँ, दिपालाई किन चित्रकला मन परेको हो भनेर भनेको छ। त मन एकाग्र र शान्त हुने भएकाले र धेरै कुरालाई अभिव्यक्त गर्न सक्ने भएकाले चाहिँ दिपालाई चित्रकला मन परेको हो। यसरी हामीले उत्तर लेख्न सक्छौँ। ल अब हामी अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 4 मा। तल दिएका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। अब 2 लाइन, 3 लाइन, 4 लाइनसम्म तपाईँहरूले यसको उत्तर दिनु होला है त। हेरौँ, अतिथि चित्रकारले बनाएको चित्र कस्तो थियो भनेर भनेको छ। अब अतिथि चित्रकार भनेको चर्चित चित्रकार चेतन आउनुभएको थियो हैन। त अतिथि चित्रकारले बनाएको चित्र एकदमै अनौठो किसिमको, अनौठो प्रकारको थियो। त्यसमा एउटा मानिसको चित्र थियो जसको मुख चाहिँ कपालले छोपिएको थियो भने त्यस मानिसको खुट्टामा 2वटा पखेटा लागेका थिए। यसरी हामीले यो प्रश्नको उत्तर लेख्न सक्छौँ। अर्को जाउँ, अतिथि चित्रकारको चित्रले दिएको सन्देश के हो भनेर भनेको छ। अतिथि चित्रकारको चित्रले के सन्देश दियो त भन्दा त्यो अतिथि चित्रकारले बनाएको चित्रमा मानिसको मुख कपालले छोपिएको थियो र खुट्टामा 2वटा पखेटा थियो हैन। र त्यो चित्र अवसरको थियो। अवसरलाई हामीले देखेर पनि चिन्न सक्दैनौँ र त्यो अवसर कहिले पनि एक स्थानमा बसिरहँदैन, उडेर अन्यत्र गइहाल्छ। त्यसैले हामीले मौका अथवा अवसरलाई चिन्न सक्नुपर्छ, तिनीलाई देखेर चिन्न सक्नुपर्छ र त्यो मौकाको फाइदा उठाएर हामी सफल हुन सक्छौँ भन्ने सन्देश चाहिँ अतिथि चित्रकारको चित्रले दिएको सन्देश हो है। ल अर्को जाउँ, वातावरण प्रदूषण बढ्नुको कारण के हो भनेर भनेको छ। वातावरण प्रदूषण बढ्नुको कारण भनेको विविध मानवीय गतिविधिको कारणले गर्दाखेरि हो है। मानवीय गतिविधिको कारणले
प्रदूषण बढेको हो, जस्तो बढ्दो जनसङ्ख्या, वन जङ्गलको फलानी, जथाभावी फोहोर फाल्ने, सवारी साधनको अधिकतम प्रयोग गरेर अनि पानीका मुहानहरू स्रोतहरू फोहोर बनाएका कारणले गर्दाखेरि वातावरण प्रदूषण बढेको हो। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है उत्तर। अर्को जाउँ। थोरै खाजाले पनि पदयात्रामा सहभागी सबैले पेट भरिएको अनुभव गर्नुको कारण के हो भनेर भनेको छ है। अब यसको उत्तर के लेख्न सकिन्छ भन्दा, त्यो अलिकति भुटेको मकै सबैजनाले बराबर बाँडेर खाए र यसरी मैत्री भावले मित्रताको भावनाले खाएको थोरै खाजाको कारणले गर्दाखेरि पदयात्रामा सहभागी सबैको पेट भरिएको हो अथवा सबैले पेट भरिएको अनुभव गरेका हुन् भनेर तपाईँ लेख्न सक्नुहुन्छ। मूल कारण के हो त? उनीहरूमा भएको मैत्री भावको कारणले गर्दाखेरि हो, मित्रताको भावनाले गर्दाखेरि हो है त। ल अर्को जाउँ। परिवार वा समाजमा सबैजना सुखी र खुसी कसरी हुन सक्छन् भनेर भनेको छ है। जुन ठाउँमा सद्भावना, मेलमिलाप र सहकार्य हुन्छ, जुन ठाउँमा हार्दिक मित्रता हुन्छ, त्यहाँ जस्तो सुकै परिस्थितिमा पनि आनन्दको अनुभव हुन्छ र परिवार वा समाजमा सबैजना खुसी र सुखी हुन सक्छन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ। ल अब भाइ बहिनीहरू, यी प्रश्नहरूको सबै उत्तर सुनेर राम्ररी आफ्नो कापीमा लेख्नु होला। अब अभ्यास नम्बर 5 मा हामी जान्छौँ। व्याख्या गर्नुहोस् भनेर भनिएको छ। अब हाम्रो क नम्बरको प्रश्न के छ भने, हाम्रो देश जातीय विविधताभित्र एकता भएको देशको ज्वलन्त उदाहरण हो भनेर यहाँ भनिएको छ है। अब यसको व्याख्या गर्दाखेरि कसरी गर्नु पर्यो भन्दा, प्रस्तुत वाक्य हाम्रो नेपाली पाठ्य पुस्तक कक्षा 7 को नेपाली पुस्तकको अवसरको सदुपयोग भन्ने पाठबाट साभार गरिएको हो र हाम्रो देश, अब यसमा चाहिँ मूल विषयवस्तुमा प्रवेश गर्नुपर्छ कि हाम्रो देश 4 वर्ण र 36 जातको साझा फुलबारी हो। हाम्रो देशमा नेवार, ब्राह्मण, क्षेत्री, शेर्पा, थकाली, राई, राजवंशी जस्ता अनेक जात जातिका मानिसहरू बसोबास गर्दछन्। उनीहरूको आफ्नै प्रकारको संस्कृति, आफ्नै प्रकारको वेशभूषा, आफ्नै प्रकारको बोलिने भाषाहरू छन् र यी सबै मिलेर एकजुट भएर चाहिँ देश निर्माणको कार्यमा अघि बढेका छन्। यिनीहरूको संस्कृतिले गर्दाखेरि हाम्रो देश चाहिँ विश्वमा चिनिएको छ र हाम्रो देश एकदमै सुन्दर भएको छ। त्यसैले हाम्रो देशमा अनेकतामा पनि एकता छ। त्यसकारण हाम्रो देश जातीय विविधताभित्र एकता भएको देशको ज्वलन्त उदाहरण हो भनेर भन्न सकिन्छ। यसरी तपाईहरूले व्याख्या गर्नु पर्यो है त। ल अब अर्को जाउँ। जुन ठाउँमा सद्भावना, मेलमिलाप र सहकार्य हुन्छ, त्यस्तो परिवार र साथी सङ्गीको समूहमा सबै खुसी र सुखी हुन्छन् भनेर भनेको छ। प्रस्तुत वाक्य, अब यसलाई व्याख्या गर्दाखेरि, प्रस्तुत वाक्य कक्षा 7 को नेपाली किताबको अवसरको सदुपयोग भन्ने पाठबाट साभार गरिएको हो र यस पाठमा सबैजना मेलमिलाप भएर बसियो भने, सबैजनामा सद्भाव कायम भयो भने सबैजना सुखी हुन्छन् हैन, खुसी हुन्छन् भन्ने कुरा पनि व्यक्त गरिएको छ। हाम्रो देशमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन्। यहाँ सयौं भाषा बोल्ने मानिसहरू एकै ठाउँमा एकै परिवेशमा बस्ने गर्दछन्। उनीहरूको संस्कृति अलग छ, उनीहरूको वेशभूषा अलग छ, उनीहरू बस्ने वासस्थान अलग छ, तर पनि उनीहरूबीच सद्भावना, सदाचार र मेलमिलापको भावना कायम नै छ। उनीहरू एक अर्कालाई सम्मान गर्छन्। विभिन्न धर्म जस्तो हिन्दू, मुसलमान, इस्लाम धर्म, इसाई धर्म, बौद्ध धर्म मान्ने मानिसहरू एक अर्काको पर्वहरूमा मेलमिलाप गरेर मिलिजुली त्यो खुसीको, त्यो आनन्दको साटासाट गर्छन्। सुख दुःखमा एक अर्कालाई हेर्छन् र त्यस्तो परिवेश जहाँ छ, जहाँ
मानिस मानिस बिचमा राम्रो भावना, सद्भावना र मेलमिलापको भावना, त्यस्तै सहकार्य हुन्छ, त्यस्तो परिवार, त्यस्तो साथीसँगको समूह, त्यस्तो समाजमा सबै खुसी र सुखी हुन्छन् भनेर हामीले भन्न सक्छौँ। यसरी हामीले यसको व्याख्या गर्नुपर्छ है त। ल तपाईँले यहाँ अब अरू कुराहरू पनि थप्न सक्नुहुन्छ है आफ्नो रुचिअनुसार। अर्को अभ्यासमा जाउँ। अवसरको सदुपयोग पाठको सार लेखेर कक्षामा प्रस्तुत गर्नुहोस् भनेर अभ्यास नम्बर 6 मा छ है। अब सार भनेको मूलभूत कुरा, मूल भाव भनेर भन्न खोजेको हो है। र यसको मूल भाव हामीले योभन्दा अगाडिको भिडियोमा पनि चर्चा गरिसकेका छौँ र यो अघिको अभ्यासमा पनि हामीले कुरा गरिसकेका छौँ। तपाईँहरूले त्यो राम्ररी सुनेर चाहिँ गर्नु होला है त। यो अभ्यास नम्बर 2 मा पनि हामीले त्यसको बारेमा कुराकानी गरिसकेका छौँ। ल अब लामो उत्तरमा जाउँ है त। 7 नम्बरमा छ, लामो उत्तर लेख्नुहोस्। अवसरको सदुपयोग पाठमा म पात्रले समयको सदुपयोग कसरी गरेकी छिन् लेख्नुहोस् भनेर भनेको छ है। हाम्रो नेपाली किताब कक्षा 7 को नेपाली किताबको अवसरको सदुपयोग भन्ने पाठमा म पात्र दिपाले आफ्नो समयको निकै सजगतापूर्वक आफ्नो समयको चाहिँ सदुपयोग गरेकी छिन्। उनी एकदमै जागरिली, एकदमै जागरुक, नयाँ विचार र चिन्तन गर्ने खालकी पात्रको रूपमा यहाँ उनलाई उभ्याइएको छ। हरेक बिहान, हरेक दिनको बिहानी 5 बजे उठेर उसले आफूले गर्नुपर्ने नित्य कर्म समयमै सकेकी छिन् र आफ्नो कोठामा बसेर आफूलाई रुचि लागेको कुराहरू पढ्न थालेकी छिन्। त्यस्तै गरिकन बिहीबारको दिन जुन शिक्षकहरूले गृह कार्य दिनुभएको थियो, त्यो गृह कार्य पनि उसले शुक्रबार समयमै सकेर आफूलाई रुचि लाग्ने चित्रकलाको अभ्यास गर्न थालेकी छिन्। समयमा सुत्ने, उठ्ने उनको यो बानी, समयमा पढ्ने उनको यो बानीले उनले समयको सदुपयोग गरेको प्रष्ट हुन्छ। त्यस्तै हरेक हप्ताको शुक्रबार विद्यालयमा अतिरिक्त क्रियाकलापमा उनी भाग लिने गर्छिन्। यस्तो क्रियाकलापमा भाग लिएर कुनै पनि विद्यार्थीको, कुनै पनि व्यक्तिको सृजनात्मक कला, उसको रचनात्मक कलाको अभिवृद्धि हुन्छ। र यहाँ यस पाठमा म पात्र दिपाले यस कुराको पनि फाइदा लिएकी छिन्। अतिथि चित्रकार चेतनको चित्रबाट उनले समयको महत्त्व बुझेकी छिन्। कसरी अवसर आउँछ, अवसरलाई हामी देख्न सक्दैनौँ, देखेर पनि चिन्न सक्दैनौँ र त्यो अवसरको फाइदा उठाउन सक्दैनौँ भन्ने कुराको जानकारी यहाँ म पात्र दिपाले पाएकी छिन्। त्यस्तै शनिबार र आइतबार बिदाको दिनलाई पनि उनले घरमा बसेर सुतेर फिल्म हेरेर व्यतीत गरेकी छैनन्। शनिबारको दिन उनी पदयात्रामा गएकी छिन्, जसले गर्दाखेरि उनको शरीरको व्यायाम पनि भएको छ र जुन ठाउँमा पदयात्रा गएकी छिन्, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको तारकेश्वर क्षेत्रमा उनीहरू पदयात्रामा गएका थिए र त्यहाँ गएको बेला उनले त्यहाँको त्यस ठाउँको प्राकृतिक सुन्दरतामा रमाएकी छिन् र त्यस ठाउँको विविध जानकारी लिएकी छिन्। त्यस्तै अर्धनारीश्वर स्वरूपको दर्शन गरेर नारी र पुरुष एकै सिक्काका 2 पाटा हुन् भन्ने यथार्थ कुरा पनि उनले बुझेकी छिन्। नारी र पुरुषहरूले सँगसँगै मेलमिलाप गरेर अघि बढेमा मात्रै सफलताको शिखर चुम्न सक्छ भन्ने कुरा उनले समयमै ज्ञान पाएकी छिन्। त्यस्तै गरिकन जुन ठाउँमा मानिसहरूबीच सद्भावना, मेलमिलाप र सहकार्य हुन्छ, एकदम राम्रो मैत्री भावना हुन्छ, हो त्यस्तो ठाउँमा अथवा त्यहाँ जस्तोसुकै परिस्थितिमा पनि मानिसले आनन्दको अनुभव गर्न सक्छ भन्ने कुरा उनले
भुटेको मकै खाजा खाएको अवसरमा बुझेकी छिन्। त्यस्तै आइतबारको दिन बिहान चाँडै उठेर उनी बिदाको समयलाई सदुपयोग गर्दै हाम्रो देशमा भएको चाडपर्व अथवा एउटा चाड इन्द्र जात्रामा घुम्न गएकी छिन् आफ्नी आमा र आफ्नी भाइसँग। र त्यहाँ गएर उनले हाम्रो नेपालको संस्कृतिबारे निकै गहकिलो कुराहरू बुझेकी छिन्। हाम्रो देश नेपालमा अनेक जात जातिका मानिसहरू बसोबास गर्दछन्। ती मानिसहरूले विभिन्न प्रकारका लुगाहरू, तिनीहरूको आफआफ्नो वेशभूषाहरू हुन्छन्। उनीहरूको संस्कृति बेग्ला बेग्लै छ र ती संस्कृतिको बारेमा पनि उनले जानकारी पाएकी छिन्। र हामी सबै मानिसहरू एक भएर कुनै कुरामा लाग्यो भने, हामी सबैमा मेलमिलाप भयो भने हामी जस्तो सुकै अप्ठ्यारो काम पनि सफलतापूर्वक गर्न सक्छौँ भन्ने कुरा उनले बुझेकी छिन्। यसरी समग्रमा हेर्ने हो भने उनले शुक्रबारदेखि आइतबारको दिनसम्म जति पनि उनले क्रियाकलापहरू गरिन् त्यसबाट उनलाई निकै नै फाइदा पुगेको छ। र हरेक रात उनले सुत्ने बेलामा दैनिकी लेख्ने गर्छिन्, जसको कारणले गर्दाखेरि भविष्यमा ती बितेका कुराहरूलाई हेरेर तिनीहरूलाई जाँचेर भविष्यमा कस्तो खालके कथम उठाउन सकिन्छ भन्ने कुराको उदाहरण पनि उनले दिएकी छिन्। त्यसैले उनले म पात्र दिपाले अवसरको सदुपयोगको भन्ने जुन पाठ छ, त्या पाठमा एकदम उचित तवरले, एकदम राम्रो तरिकाले आफ्नो समयको सदुपयोग गरेर अघि बढेकी छिन् भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। यो प्रश्नको उत्तर सुनेर आफ्नो कापीमा लेख्नु होला है, अनि पछि एक्जामको लागि पढ्नलाई सजिलो हुन्छ तपाईँहरूलाई। अब यही कुरालाई तपाईँहरूले अझै मिलाएर पनि लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। नेपाल प्राकृतिक दृष्टिले सुन्दर र सांस्कृतिक दृष्टिले समृद्ध देश हो भन्ने भनाइलाई पाठका आधारमा तर्कसहित पुष्टि गर्नुहोस् भनेर भनेको छ है। अब हेरौँ, हाम्रो देश नेपालमा अनेकौँ सुन्दर ठाउँहरू छन्। हाम्रो देश नेपालमा विभिन्न सुन्दर नदीनालाहरू छन्। लहरै मिलेका सेता दाँतका पङ्क्ति जस्तै उच्च उच्च हिम श्रृङ्खलाहरू छन्। त्यस्तै हाम्रो देशमा जताततै पहाड पर्वतहरूमा हरियालीहरू छ। छाँगा छहराहरू हेर्दाखेरि मानिसहरूको मन एकदमै आनन्दित छ। र यस पाठमा अवसरको सदुपयोग भन्ने पाठमा दिपा लगायत, म पात्र लगायत उनीहरूका साथीहरू र दिपाको बुवा चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको तारकेश्वर क्षेत्रमा गएर पदयात्राका लागि गएका छन्, जहाँ उनीहरूले प्रकृतिको मनोरम सुन्दर दृश्यावलीको अवलोकन गरेका छन्। त्यहाँ उनीहरू रमाएका छन्। विभिन्न चराचुरुङ्गीहरूको चिरबिरे आवाजले गर्दाखेरि उनीहरू मन्त्रमुग्ध भएका छन्। त्यहाँको स्वच्छ वातावरण देखेर उनीहरूलाई त्यो ठाउँ छोडेर जान मन लागिरहेको हुँदैन। यसरी यस पाठमा हाम्रो देशमा भएको प्राकृतिक सुन्दरतालाई बडो आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ। त्यस्तै हाम्रो देशमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन्। हाम्रो देश 4 वर्ण 36 जातको साझा फुलबारी हो। हाम्रो देशमा सयौँ भाषाहरू मानिसहरूले बोल्दछन्। त्यसैले हाम्रो देश भाषाहरूको पनि धनी देश हो। ती अनेक जात जातिका मानिसहरूले मनाउने चाडपर्वहरू, उनीहरूको संस्कृतिहरू पनि बेग्ला बेग्लै छन्। यसरी हेरी ल्याउने हो भने हाम्रो देशमा जतिको संस्कृति विश्वका अरू कुनै देशमा छैन। र यहाँ अनेक जात जातिका मानिसहरू पनि आफ्नो दुःख सुख एक आपसमा साटेर मेलमिलाप, सद्भावना
को विचारलाई अघि ल्याएर भाँचेका छन्, बसेका छन्। अनेकतामा एकता छ। जसरी एउटा फुलबारीमा विभिन्न फुलहरू हुन्छन्, तिनीहरूको विभिन्न रङ्गहरू हुन्छन्, तिनीहरूको उचाइ बेग्ला बेग्लै हुन्छ, तर पनि त्यो फुलबारी अत्यन्त मनमोहक देखिन्छ, अत्यन्त सुन्दर देखिन्छ, मनै लोभ्याउने खालको देखिन्छ। त्यसरी नै हाम्रो देश नेपाल पनि अनेक जात जातिको एउटा साझा फुलबारी जस्तो देखिन्छ, जसले हाम्रो देशलाई समृद्ध बनाएको छ, हाम्रो देशलाई धनी बनाएको छ, हाम्रो देश नेपाललाई विश्व सामु चिनाएको छ। र यस पाठमा पनि इन्द्र जात्राको अवसरमा म पात्र दिपा उनकी आमा र भाइ काठमाडौँको बसन्तपुरमा इन्द्र जात्रा हेर्न गएका छन्। त्यहाँ उनीहरूले देखेको मानिसहरूको भिडभाड, त्यस्तै मानिसहरूमा भएको एकता, उनीहरूले बोल्ने भाषा, उनीहरूको वेशभूषा देखेर दङ्ग परेका छन्। र यसरी हामी भन्न सक्छौँ कि नेपाल प्राकृतिक दृष्टिले सुन्दर र सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध देश हो। यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब यहाँ अनेक अरू कुराहरू पनि तपाईँहरूले थप्न सक्नुहुन्छ। मैले चाहिँ छोटो तरिकाले लामो उत्तर यसको दिएँ है त। ल, अब अर्को अभ्यासमा जाउँ। तपाईको विद्यालयमा आयोजना गरिएको कुनै एक दिनको कार्यक्रमलाई समेटेर दैनिकी लेख्नुहोस् भनेर भनेको छ। अब तपाईँको विद्यालयमा पनि अनेक कार्यक्रम हुन्छ होला नि त, होइन? नाचगानको कार्यक्रम, खेलकुदको कार्यक्रम, वाद विवाद, वक्तित्व कला, हाजिरी जवाब, गायन प्रतियोगिता हो। कुनै यस्तो प्रतियोगिता भएको छ अथवा कुनै यस्तो कार्यक्रम भएको छ भने तपाईँले त्यो कार्यक्रममा जति पनि कुराहरू देख्नुभयो, सुन्नुभयो हो, त्यसलाई विचार गरेर मनन गरेर एउटा दैनिकी तपाईँहरूले लेख्नु होला है। जसरी यो पाठमा म पात्र दिपाले चाहिँ दैनिकी लेखेकी छिन्, त्यसरी त्यही प्याटर्नमा, त्यही शैलीमा तपाईँहरूले यो दैनिकी लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई जाँचमा पनि दैनिकी लेख्न भनेर आउँछ है त। त्यही भएर यसको प्र्याक्टिस चाहिँ गर्नु होला है तपाईँहरूले। अर्को जाउँ। अवसरको सदुपयोग पाठबाट तपाईँले के सन्देश पाउनुभयो? 100 शब्दसम्ममा लेखेर कक्षामा सुनाउनु भनेर यहाँ हामीलाई प्रश्न सोधेको छ। अब यसको बारेमा हामीले धेरै चर्चा गरिसकेका छौँ, होइन? यो अवसरको सदुपयोग भन्ने पाठबाट हामीले के शिक्षा पायौँ त? 100 शब्द भनेको छ है। त यो पाठमा चित्रकलाको, विद्यालयमा भएको चित्रकला प्रदर्शनीबाट हामीले अवसरलाई चिनेर, मौकालाई चिनेर मौकाको फाइदा उठाउनुपर्छ। मौकालाई हामीले देखेर पनि नचिन्ने अवस्थामा हुन्छौँ। त्यसैले त्यस्ता मौकाहरूलाई, त्यस्ता अवसरहरूलाई हामीले चिन्न सक्नुपर्छ। त्यसबाट धेरैभन्दा धेरै लाभ उठाउन सक्नुपर्छ। किनकि मौका आउँछ फर्कदैन, बगेको खोला फर्कदैन। हामीले समयको सही सदुपयोग गर्न सक्नुपर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब यसलाई अलिकति घटाएर लेख्नु होला। त्यस्तै हामीले वातावरण प्रदूषण गर्नु हुँदैन। अनेक प्रकारका अहिले बढ्दो जनसङ्ख्याको कारणले गर्दाखेरि, वन जङ्गलको फलानी, डेफोरेस्टेसनले गर्दाखेरि, जथाभावी जहीँतहीँ फोहोर फाल्नको कारणले हाम्रो वातावरण प्रदूषित भइरहेको छ। हाम्रो नेपालको प्राकृतिक सुन्दरतामा बाधा पुगिरहेको छ। यस्तो काम हामीले गर्नु हुँदैन। हामी बस्ने वातावरण, हाम्रो प्रकृतिलाई जहिले पनि सुन्दर राख्नुपर्छ भन्ने कुराको सन्देश हामीले यसबाट पायौँ। त्यस्तै अर्को सन्देश के पायौँ भन्दाखेरि, नारी र पुरुष भनेका एकै सिक्काका दुई पाटा हुन्, यिनीहरूको सहकार्य बिना संसार अपुरो हुन्छ भन्ने शिक्षा पनि पायौँ। त्यस्तै सद्भाव, मेलमिलाप र सहकार्य भएको ठाउँमा जहिले जस्तोसुकै परिस्थितिमा पनि आनन्दको अनुभव हुन्छ, सबैजना सुखी र खुसी हुन्छन् भन्ने सन्देश पनि हामीले पायौँ भने अर्को के सन्देश पायौँ भन्दाखेरि, हाम्रो देश एकदमै संस्कृतिमा समृद्ध देश हो, प्राकृतिक सुन्दरतामा भरिपूर्ण देश हो र हाम्रो देशमा विभिन्न जात जाति, विभिन्न भाषा भाषी बोल्ने मानिसहरू छन्। उनीहरूमा अनेकतामा एकता छ। त्यसैले हामी पनि उनीहरू जस्तै मिलेर बस्नुपर्छ, मिलिजुली सद्भावको विचार राखेर अघि बढ्नुपर्छ, हाम्रो देश निर्माणको कार्यमा एकजुट भएर लाग्नुपर्छ भन्ने खालको सन्देश पनि हामीले यस पाठबाट पाउँछौँ।
है। अब यही कुरालाई तपाईँले 100 शब्दसम्ममा चाहिँ लेखेर देखाउनु होला है। अब अन्तिम अभ्यास छ, 10 नम्बरको अभ्यास छ। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले गर्नुपर्ने खालको एउटा अभ्यास हो। तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेर भनेको छ। अब यहाँ समयको सदुपयोगको कुरा गरेको छ है। अब यहाँ अन्तिममा के प्रश्न छ भने तपाईँले पढेका कथामध्ये तपाईँलाई मनपर्ने कुनै एक कथाको निष्कर्ष कक्षामा साथीलाई सुनाउनु होला भनेर भनेको छ है। अब तपाईँहरूले कक्षा 1 देखि कक्षा 6 सम्म विभिन्न कथाहरू पढ्नु भएको छ। तपाईँहरूको हजुरबुवाले, बुवाले, आमाले पनि कति दन्ते कथाहरू, लोक कथाहरू तपाईँलाई सुनाउनु भएको होला। त कुनै एउटा कथा तपाईँहरूले भनेर त्यो कथाको निष्कर्ष, त्यो कथाको सार, त्यो कथाको मूलभाव, त्यो कथाले भन्न खोजेको कुरा के हो, त्यो कथाले दिने सन्देश के हो त्यो कुराको चाहिँ बयान गरेर आफ्नो कक्षामा आफ्नो साथीभाइहरूलाई, आफ्नो शिक्षकवर्गहरूलाई सुनाउनु होला है त। आजको लागि हामीले यति नै गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र तपाईँहरूलाई कुनै पनि क्लासको, कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने निर्धक्कतापूर्वक हाम्रो यो नम्बर 9849595895 9849595895 यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नुहोला। सर मलाई यति क्लासको यो सब्जेक्टको भिडियो पठाइदिनु भनेर भन्नुहोस्। हामीसँग जे जति भिडियोहरू उपलब्ध छन् ती सबै भिडियोको प्लेलिस्टहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ है। र हामीले अहिले अनलाइन क्लासहरू पनि गरिरहेका छौँ होइन। हरेक क्लासको अनलाइन क्लासहरू भइरहेको छ। त्यो अनलाइन क्लासको भिडियो पनि हामी तपाईँहरूलाई पठाइदिन्छौँ। त्यस्तै गरिकन हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 25,000 भन्दा धेरै भिडियोहरू हालिसकेका छौँ। क्लास 1 देखि ब्याचलर मास्टरसम्मका सबै विषयका ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसन, च्याप्टर वाइज सेटको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसनको भिडियोहरू हामीले बनाएका छौँ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो ज्ञानलाई अर्को सीमासम्म पुर्याउन सक्नुहुन्छ। त्यस्तै गरिकन आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ। र टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, त्यसलाई पनि कृपया फलो गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि हामीले टाइममा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ। त्यस्तै हामीले हरेक दिन नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हालिरहेका हुन्छौँ जुन तपाईँहरूको लागि पनि आवश्यक पर्न सक्छ। त्यसैले यदि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूको मोबाइलको स्क्रिनमा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै तपाईँ हाम्रो लाइभ क्लासमा बस्न सक्नुहुन्छ, हाम्रो भिडियोहरू सजिलैसँग हेर्न सक्नुहुन्छ, आफ्नो समस्याहरू हामीलाई भन्न सक्नुहुन्छ र आफ्नो समस्याहरू सुल्झाउन सक्नुहुन्छ। हजुरहरूको साथ र सहयोग चाहिँ सदैव यसरी नै रहिरहोस्। हजुरहरूको माया सदैव रहिरहोस्। हाम्रो भिडियोहरूलाई लाइक र सेयर हजुरहरूले गरिदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु। र जाँदै म यो नम्बर फेरि याद गराउँछु, 9845955895 है। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईँहरूले मेसेज गर्नुहोला, सर मलाई यो क्लासको यो सब्जेक्टको भिडियो पठाइदिनु भनेर हामी सबै पठाइदिन्छौँ। ल हस् त, धेरै धेरै धन्यवाद।